जिन्दगीमा खुसी भन्ने कुरा थाहा छैन भन्ने जस्तो लाग्छ अब खै किन। मेरो नाम कल्पना चौधरी, ठेगाना टिकापुर नौशक्ति नगर। एउटा समय रोटी रोटी खाने समयमा पनि आथ्यो घरमा चामल नभएर। बुवा मात्रै कमाउने हुनुहुन्थ्यो अनि भाइहरू सानसाना थिए, मम्मी पनि मम्मी मात्रै हुनुहुन्थ्यो अनि त्यही भएर घरमा खाना लाउनको स्थिति कमजोर थियो। दस वर्षमै कमधरी अर्का घरमा कमधरी लागेको थिएँ। तिनीहरू भन्थे कि तँलाई राम्रोसँग खाना दिन्छु लाउन दिन्छु, त्यहाँ त मजाले बस्न पाउँछस्। घरको सबै काम गर्नु पर्थ्यो, घाँस काट्ने, दुई तिनवटा भैँसी थिए भेन्नगरमा, अनि घाँस काट्ने अनि कपडा धुने, खाना पकाउने, अनि घरको सबै काम बिहान 5 बजेदेखि लिएर साँझको रातिको 10 बजेसम्म काम गर्नु पर्थ्यो। घाँस काट्न पानीमा घाँस काट्नु पर्थ्यो, अनि सबै खुट्टा पाकेर पोल्थ्यो, त्यही पनि काम गर्न मान्नु पर्थ्यो। काम गर्न सक्दैन भनेर कुट्थे, खाना मात्रै जान्छस् भन्थे। आफ्नो छोरी चाहिँ स्कुल पढ्न पठाउँथे। ठुलो घरमा जन्मेको भए यसरी अर्को घरमा काम गर्नु पर्दैन भनेर सोच्थे। म जान्न काम गर्न भने पनि अब घरको मान्छेले जानुपर्छ भन्थ्यो। कमिया मिट्टी भनेर घोषणा गर्यो सरकारले, अनि मुक्त भएर यहाँ शिविर बस्न आएको। कमधरी छुटेर आउँदाखेरि लघु उद्यम संस्थाले तालिम दियो, सिलाइ कटाइ सिकेँ 1 वर्ष जति, पसल खोलेर बस। पहिला त त्यस्तो हल्का फुल्का, अहिले चाहिँ चलिरहेछ। म अहिले महिला दिदी बहिनी कमधरी छुटेर यस्तै तालिम दिइरहेछ। अरूको घरमा बसेपछि जेलमा परे जस्तो लाग्थ्यो, अब त खुल्ला आकाशमा छु जस्तो लाग्छ।